धेरै टाढा हाम्रो आकाशगङ्गाबाट धेरै पर एउटा ग्रह थियो। नीरा, त्यो ग्रह अरू ग्रह जस्तो नथियो। त्यसको सतह हरियो नभई चम्किलो नीलो उज्यालोले ढाकिएको थियो। राति पर्दा त्यस ग्रहका रुखहरू आफ्नै उज्यालोमा टल्किन्थे र हावाले गीत गाउने जस्तो लाग्थ्यो। त्यो ग्रहमा मानिसहरू हुन्, प्रकाशबाट बनेका जीवहरू बस्थे। उनीहरूलाई नुमी भनिन्थ्यो। नुमीहरू बोल्दैनथे, तर जब उनीहरू खुसी हुन्थे, उनीहरूको शरीरबाट मधुर सङ्गीत निस्किन्थ्यो। सारा ग्रह सङ्गीतले भरिन्थ्यो। एक दिन एक ठुलो कालो उल्का आकाश फोड्दै आयो। त्यो उल्काले ग्रहको एक भागमा ठोक्किएर सबैभन्दा पुरानो उज्यालो जङ्गल जलाइदियो। सङ्गीत हरायो। नुमीहरू चुप भए। ग्रह अन्धकारमा डुब्यो। तर एउटा सानो उज्यालो बोट बाँकी रह्यो। त्यो बोटले हरेक रात सानो स्वरमा गीत गाइरह्यो। म अझ बाँचिरहेकी छु। धेरै वर्षपछि अर्को टाढाको ग्रहले त्यो गीत सुन्नेछ अनि उसले पनि गाउन थाल्यो। त्यसपछि ताराहरूको बीचमा सङ्गीत गुन्जियो। नीरा फेरि मुस्कुरायो। अब एक्लो रहेन।